थप प्रतिबद्धता खोज्दै छिमेकी चीन किन समयमै सम्पन्न हुँदैनन् चिनिया परियोजनाहरू? गम्भीर षड्यन्त्रको आशंका। के भन्नुभयो नेपाल भ्रमणमा रहेका चिनिया उपमन्त्रीले? चिनिया आशंका निवारण गर्न प्रधानमन्त्री प्रचण्ड सफल। चिनिया उपमन्त्री सुन हैयानको नेपाल भ्रमण तथा राजदूत छनको अभिव्यक्तिले उत्पन्न तरङ्ग विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत जेठमा चीन भ्रमण गरे यता दुई देशबीच थुप्रै सानातिना भ्रमणहरू आदान प्रदान भएका छन्। नेपाली प्रतिनिधिमण्डल चीन जाने र चिनिया प्रतिनिधिमण्डल नेपाल आउने सिलसिला कुनै पनि महिना रोकिएको छैन। तर यसपटक नेपाल भ्रमणमा आउनु भएको चिनिया उपमन्त्री सुन हैयानको सक्रियताले भने कूटनीतिक वृत्तमा ठूलै हलचल मचाएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागको उपप्रमुख समेत रहनुभएकी सुन हैयानले भ्रमणका क्रममा करिब एक साता बिताउनु भयो। नेपालका सबै महत्त्वपूर्ण व्यक्तिहरूसँग छुट्टा छुट्टै भेटघाट समेत गर्नुभयो। त्यति मात्र होइन, नेपालका सबै प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूलाई एकै ठाउँमा भेला गराएर दिनभर प्रशिक्षण कार्यक्रम चलाउनु भयो। चिनिया उपमन्त्री हैयानको नेपाल भ्रमण किन लामो भयो? किन उहाँले सबै दलका प्रतिनिधिलाई भेला गराएर लामो प्रशिक्षण दिनुभयो? नेपालप्रति के गुनासो छ चीनको? लगायतका धेरै प्रश्नहरू कूटनीतिक वृत्तमा उठेका छन्। उपमन्त्री सुन हैयानले नेपाल चीन सम्बन्ध अब नयाँ परिस्थिति अनुसार अघि बढ्नुपर्ने बताइरहँदा नेपालका लागि चीनका राजदूत छन सोङले भने सबै दलका नेता सामुन्य असन्तुष्टि व्यक्तनुभयो। उहाँले प्रश्न गर्नुभयो, चिनिया सहयोग तथा सहभागितामा सञ्चालित परियोजना अरू देशमा समयमै सम्पन्न हुने तर नेपालमा नहुने किन? राजदूत सोङको यो प्रश्न निकै गम्भीर छ। हुन पनि चिनिया सहयोगद्वारा निर्मित नेपालका कतिपय परियोजना अलपत्र छन्। चिनिया सहयोगद्वारा निर्मित उद्योग धन्दाहरू अस्तित्वमा छैनन्। चिनिया निर्माण व्यवसायद्वारा हात हालिएका परियोजना निर्माणको गति ज्यादै नै सुस्त छ। आखिर यो किन भइरहेको छ त? यतिन्जेल यस विषयमा चीनले अप्रत्यक्ष रूपमा मात्रै नेपालसँग कुरा राख्ने गरेको थियो, तर यसपटक भने चीनले सिधै प्रश्न गरेको छ, त्यो पनि सार्वजनिक रूपमै। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ चिनिया उपमन्त्री सुन हैयानको नेपाल भ्रमण तथा राजदूत छनको अभिव्यक्तिले उत्पन्न तरङ्गा सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। थप प्रतिबद्धता खोज्दै छिमेकी चीन किन समयमै सम्पन्न हुँदैनन् चिनिया परियोजनाहरू? गम्भीर षड्यन्त्रको आशंका। के भन्नुभयो नेपाल भ्रमणमा रहेका चिनिया उपमन्त्रीले? चिनिया आशंका निवारण गर्न प्रधानमन्त्री प्रचण्ड सफल। चिनिया उपमन्त्री सुन हैयानको नेपाल भ्रमण तथा राजदूत छनको अभिव्यक्तिले उत्पन्न तरङ्ग विशेष। द न्यूज रिभ्यू। विश्वमा यति बेला 200 भन्दा बढी देशहरू छन्। नेपालसँग दोहोरो सम्बन्ध भएका देशहरूको संख्या समेत 50 भन्दा माथि छन्। करिब 2 दर्जन देशहरूमा त नेपालका राजदूतवास नै सञ्चालनमा छन्। करिब 2 दर्जन देशहरूले नेपालमा राजदूतावास सञ्चालन गरेका छन्। जुन बेला चीन आफै गरिब र विकासशील थियो, त्यति बेला नेपालको विकासका निम्ति ज्यादै ठूलो सहयोग गर्ने गरेको थियो। तर आज चीन विश्वकै दोस्रो धनी तथा विकसित देश भइसक्दा नेपाललाई गर्दै आएको सहयोग घटाएको विषयमा विभिन्न खालका टीका टिप्पणी हुने गरेका छन्। सतहमा बसेर हेर्दा यी टिप्पणीहरू सही जस्ता देखिन्छन्, तर चीनका लागि हिजोको अन्तर्राष्ट्रिय परिस्थिति र आजको अन्तर्राष्ट्रिय परिस्थितिमा व्यापक अन्तर आइसकेको छ। हिजो चीन विश्वका धनी तथा शक्ति सम्पन्न राष्ट्रहरूद्वारा हेपिएको अवस्थामा थियो, आफै असुरक्षित थियो। अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो पक्षमा बोलिदिने छिमेकीहरूको खोजीमा थियो। तर अहिले विश्वका जुनसुकै देश पनि चीनसँग सम्बन्ध विस्तार गर्न लालयित छन्। विश्व मानचित्रमा चीन आफै अभिभावक राष्ट्रका रूपमा उदाइसकेको छ। हरेक देशले पहिलो प्राथमिकता
आफ्नै हितमा दिन्छन्। त्यसैले चीनसँगको सम्बन्धलाई नेपालले परम्परागत मान्यता र नयाँ आयामका रूपमा अघि बढाउनु जरुरी भइसकेको छ। अभूतपूर्व रूपमा विकास गरिरहेको चीनसँग हातेमालो गर्न सक्ने हो भने मात्रै पनि नेपालको उन्नति निश्चित छ। आजभन्दा 70 वर्ष अघिसम्म चीन पनि अहिलेको नेपाल जस्तै विकासशील देश थियो। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या ठूलो थियो। विगत 40 वर्षको अवधिलाई हेर्ने हो भने चीनले जति छिटो विकास विश्वका अरू कुनै पनि देशले गरेका छैनन्। विश्वको सबभन्दा ठूलो सडक सञ्जाल चीनमै छ। विश्वको सबभन्दा ठूलो रेलवे सञ्जाल चीनमै छ। विश्वको सबभन्दा उचाइको र सबैभन्दा द्रुत गतिको रेलवे सञ्जाल पनि चीनमै छ। विश्वमा सबभन्दा ठूला र धेरै हवाई जहाजहरू पनि चीनमै छन्। विश्वमा सबभन्दा धेरै सुरुङ मार्ग चीनमै छन्। विश्वमा सबभन्दा बढी औद्योगिक उत्पादन चीनमै हुन्छ। विश्वमा सबभन्दा बढी कृषि उत्पादन पनि चीनमै हुन्छ। विश्वका सबभन्दा ठूला जलविद्युत उत्पादन केन्द्रमा 10 वटा नाम लिनु पर्दा सबै चीनमै छन्। समुद्रको पानी बाफ बनाएर आकाशमा पुर्याउने र जुन भूभागमा आवश्यक पर्छ त्यही भूभागमा वर्षा गराउने प्रविधि समेत चीनले विकास गरिसकेको छ। प्रगतिका 2-4 वटा मामिलामा मात्र होइन, सबै मामिलामा चीन विश्वको नम्बर 1 देश बनिसकेको छ। विश्वको सबै देशहरूसँग सडक यातायात, रेल यातायात र जल यातायात जोड्ने गरी चीनले BRI परियोजना धमाधम अगाडि बढिसकेको छ। त्यसैले चीनसँगको सम्बन्ध थप सुदृढ बनाउन कति पनि ढिलाइ गर्नु हुँदैन भन्ने एक्का राख्नै पर्छ। चीनिया उपमन्त्री सुन हैयानको सक्रियता र राजदूत छनले उठाएको विषयमा सरकार गम्भीर हुनु जरुरी छ। दर्शकबिन द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चीनिया उपमन्त्री सुन हैयानको नेपाल भ्रमणमा के भयो भन्ने सन्दर्भमा छोटो चर्चा। चीनिया उपमन्त्री सुन हैयानले नेपाल र चीन बीचको सम्बन्धलाई नयाँ उचाइमा अघि बढाउनु पर्नेमा जोड दिनु भएको छ। गत आइतबार नेपालका प्रमुख राजनीतिक दलका दोस्रो तहका नेताहरूलाई एकै ठाउँमा राखेर उहाँले भन्नुभयो, अब चीन नेपाल सम्बन्धको नयाँ उचाइ खोज्नुपर्ने समय आएको छ। चीनिया उपमन्त्री सुन हैयानले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको सूक्ष्म जानकारी लिँदै नेपालमा भइरहेको गतिविधिबारे शङ्का गर्नुभयो। नेपाल मार्फत चीन विरुद्ध पश्चिमी मुलुकले कदम चाल्न सक्ने संकेतका रूपमा उहाँका अभिव्यक्ति आएका छन्। चीनिया कम्युनिस्ट पार्टी CPC र नेपाली राजनीतिक दलको परामर्श सम्मेलनमा उपमन्त्री सुन र राजदूत छनले मुखै खोलेर कुरा राख्नु भएको छ। उहाँहरूले नेपाली राजनीतिक दलसँगको सहकार्यसँग दुई मुलुकबीच आर्थिक पूर्वाधार तथा सांस्कृतिक क्षेत्रमा सहकार्य गर्ने बताउनु भएको मात्रै छैन, नेपाललाई चीन विरुद्ध प्रयोग नहुन आग्रह समेत गर्नु भएको छ। नेपालमा पछिल्लो समय अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC लागू भएपछि चीनले नेपाललाई प्राथमिकतामा राख्दै आएको छ। विशेष गरी चीनले नेपालबाट राख्ने एउटै मात्र अपेक्षा भनेको एक चीन नीतिमा प्रतिबद्धता हो। आइतबारको परामर्श सम्मेलनमा चीनले नेपाली राजनीतिक दलबाट सोही प्रतिबद्धता खोजेको थियो। सहभागी राजनीतिक दलका नेताले चीनिया उपमन्त्रीकै चाहना अनुसार प्रतिबद्धता समेत जनाएका छन्। MCC लागू भएपछि नेपाल एक चीन नीतिप्रति ठुलमुल हुने हो कि भन्ने भएका कारण पनि चीनले नेपाललाई नजिकबाटै नियाल्दै आइरहेको विश्लेषण धेरै छ। त्यसैले हरेक पटक हुने चीनिया नेताको भ्रमण एक चीन नीति र नेपाली भूमि प्रयोग गरेर अरू देशलाई चीन विरोधी गतिविधि हुन नपाओस् भन्ने रहने गरेको छ। त्यसैको संकेत गर्दै चीनिया उपमन्त्री हैयानले भन्नुभयो, दुई देशको बीचमा खेल्ने खोज्नेहरू धेरै छन्। हाम्रो सम्बन्ध एकल मात्रै होइन, बहुआयामिक छ। उहाँले कूटनीति रूपमा नेपाललाई जेसुकै परियोजना लागू भए पनि चीन विरोधी गतिविधि नहोस् भन्ने संकेत गर्नु भएको छ। विश्व परिस्थिति अशान्त र तरल रहेको उल्लेख गर्दै उहाँले नेपाल चीन सम्बन्ध यो समयमा झन महत्त्वपूर्ण रहेको बताउनुभयो। सुनकै भनाइलाई समर्थन गर्दै नेपालका लागि चीनिया राजदूत छन सोङले नेपाल चीन सम्बन्धमा भ्रम उत्पन्न गर्न खोजिएको बताउनुभयो। तर भ्रम सृजना गर्न खोज्नेहरूको स्रोत आफूले अहिले भन्न नचाहेको टिप्पणी गर्नुभयो। उहाँले स्रोत भन्न नचाहे पनि उहाँले भारततर्फ संकेत गर्नुभएको हो। गत 17 भदौमा राजदूत छनले नेपाल भारत बीचको सम्बन्ध र नेपालको आर्थिक अवस्थाप्रति दिएको अभिव्यक्ति विवादास्पदमा परेको थियो।
पछिल्लो पटक सन् 2017 पछि 2 वर्ष नेपालका कम्युनिस्ट पार्टीसँगको सम्बन्धलाई चीनले जोड दिएको थियो। तर एमाले र माओवादी मिलेर बनेको नेकपामा विवाद आएर पहिलेकै अवस्थामा फर्किएपछि चीनले अन्य दलसँग पनि सम्बन्ध सुधार गर्दै जाने रणनीति लिएको छ। त्यसैले पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टी सीपीसीले नेपाली कांग्रेस लगायत अन्य दलसँग पनि संवादसँग सहकार्यको हात अगाडि बढाएको छ। चीनले पछिल्लो समय भर्खर उदाएका नयाँ राजनीतिक दलसँग पनि संवाद अगाडि बढाएको छ। सबै दलसँग चीन सहकार्य गर्न तयार छ भन्ने संकेत स्वरूप चीनले यो संवाद अघि बढाएको हो। यतिसम्म कि चीनले आफ्नो निगरानीमा काम थालेको आयोजनामा कुनै गतिविधि भए जनाखोसँग हेर्ने गरेको देखिएको छ। केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ढिला सुस्ती भइरहेको विकास आयोजनाको काम छरितो पार्न नारायणगढ बुटवल सडक निर्माण सक्न दबाव यात्रा गरेको थियो। चिनिया कम्पनीले लिएको सो आयोजनाको काम आधा पनि पूरा हुन नसकिएपछि दबाव बढाएपछि चीनका राजदूत चेन छन रासोपा सभापति रवि लामिछानेलाई भेट्न केन्द्रीय कार्यालय नै पुग्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी अमेरिकी लगानीमा खुलेकोले चीन विरोधी अभियानमा संलग्न भएको आशंका बारे पनि राजदूत छन गम्भीर भएको अनुमान गरिएको थियो। सायद आइतबारको सम्मेलनका क्रममा राजदूत छनले चिनिया परियोजना निर्माणमा भइरहेको ढिलाइका सन्दर्भमा कुरा उठाउनुको कारण यही हुन सक्छ। थप प्रतिबद्धता खोज्दै छिमेकी चीन किन समयमै सम्पन्न हुँदैनन् चिनिया परियोजनाहरू? गम्भीर षड्यन्त्रको आशंका के भन्नुभयो नेपाल भ्रमणमा रहेका चिनिया उपमन्त्रीले? चिनिया आशंका निवारण गर्न प्रधानमन्त्री प्रचण्ड असफल। चिनिया उपमन्त्री सुन हैयानको नेपाल भ्रमण तथा राजदूत छनको अभिव्यक्तिले उत्पन्न तरङ्ग विशेष। द न्यूज रिभ्यू। चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको विषयमा नेपालमा अन्यल सृजना भइरहेको छ। यस विषयमा राजदूत छन सोङले मुख खोल्नु भएको छ। उहाँले नेपालमा BRI-लाई विभिन्न सञ्चार माध्यम मार्फत भ्रम सृजना गर्न खोजिएको बताउनु भएको छ। राजनीतिक दलका नेताकै सामुन्ने राजदूत सोङले यो कुरा बताउनु भएको हो। तर सम्मेलनमा सहभागी भएका कुनै पनि नेताहरूले यस विषयमा प्रश्न उठाएनन्। BRI सम्झौता भए पनि यस अन्तर्गतका परियोजनाहरू छनौट हुन बाँकी रहेको नेपालले बताउँदै आएको छ। तर चीनले भने BRI अन्तर्गतका परियोजनाहरू नेपालमा धमाधम निर्माण भइरहेको र केही परियोजनाहरू निर्माण सम्पन्न भइसकेको जनाएको छ। मुख्य समस्या यही नै रह्यो। 5 असार 2080 मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राजदूत सोङले भन्नुभएको थियो, पोखरा विमानस्थल चीनको महत्वाकांक्षा परियोजना BRI अन्तर्गत निर्माण भएको हो। राजदूत सोङले यो अभिव्यक्तिले के नेपालमा BRI परियोजना लागू भइसकेको हो भन्ने प्रश्न उब्जियो। नेपालले BRI परियोजना स्वीकार गर्ने भनिए पनि नेपालमा BRI लागू नभइसकेको बताउँदै आएको छ। यस्तो अवस्थामा राजदूत सोङको सो भनाइले नेपालमा पहिला नै BRI लागू भइसकेको संकेत गर्थ्यो। 2079 पुसमा पनि राजदूत छनले पोखरा विमानस्थल BRI अन्तर्गत भएको कुरा उल्लेख गर्नु भएको थियो, जबकि नेपाली पक्षले BRI अन्तर्गत कुनै पनि परियोजनामा हस्ताक्षर नभएको दाबी गर्दै आइरहेको छ। राष्ट्रपति सी जिनपिङले सन् 2013 मा वान बेल्ट वान रोड OBO अवधारणा अघि सार्नु भएको हो, जसलाई पछि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI भन्न थालिएको हो। BRI को दोस्रो अपरेसन शिखर सम्मेलनमा भाग लिन तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी सन् 2019 मा चीन जानु भएको थियो। त्यही वर्ष चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्नु भएको थियो। त्यसैगरी सन् 2017 मा प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा नेपाल BRI मा आबद्ध हुने सम्झौतामा हस्ताक्षर भएको थियो। एकातिर अमेरिकासँगको MCC सम्झौता संसदबाट पारित भई कार्यान्वयनमा आइसक्नु र अर्कातिर BRI का विषयमा चीन र नेपाल बीच फरक धारणा आउनु भनेको डरलाग्दो संकेत हो। के नेपाल चीनको यो असन्तुष्टि थेग्न सक्ने अवस्थामा छ त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपाल र चीन भौगोलिक सीमाना जोडिएका छिमेकी देश हुन्। पूर्वको जोङसोङ हिमालदेखि पश्चिमको तिङकर भन्ज्याङसम्म 1389 किलोमिटर सिमाना निर्धारण भइसकेको छ भने तिङकर भन्ज्याङदेखि लिम्पियाधुरासम्मको 63 किलोमिटर सीमाङ्कन हुन बाँकी छ। यसरी नेपाल र चीन 1452 किलोमिटर भौगोलिक क्षेत्रले जोडिएका छन्। तर विडम्बना यो छ कि यी दुई देशबीच वस्तुको आयात र निर्यात करिब 10,000 किलोमिटरको दूरी पार गर्दै समुद्र तथा भारतको भूमि हुँदै जाने गरेको छ। अधिकांश सीमा उच्च हिमाली क्षेत्रको पानी ठलोमा पर्ने भएका कारण नेपाल र चीन बीच स्थलगत सीमा मार्फत व्यापार हुन नसकेको हो। तर सबै सीमा क्षेत्र यस्तै कठिन भने छैनन्। 2000 मिटर उचाइसम्मका भन्ज्याङ तथा नदीका बेसीहरू पनि नेपाल चीन सीमा क्षेत्रमा छन्। उदाहरणका लागि रसुवाको सीमावर्ती चीनको केरुङ बजार र सिन्धुपाल्चोकको सीमावर्ती चीनको खासा बजार 2000 किलोमिटर भन्दा कम उचाइमा छन्, जसलाई क्रमशः रसुवागढी नाका र कोदारी नाका भन्ने गरिन्छ। यी नाकाहरूमा दुवै देशका तर्फबाट सुविधा सम्पन्न पक्की सडक जोडिएका छन्। अपवाद बाहेक हिउँ नपर्ने भएकाले यी नाकाबाट 12 नै महिना व्यापार गर्न सकिन्छ। नेपालको राजधानी काठमाडौँबाट यी दुई नाकासम्म पुग्ने दूरी भारतीय नाकामा पुग्ने दूरी भन्दा निकै छोटो छ। यसमध्ये कोदारी नाका त आजभन्दा 6 दशक अघि सडक यातायातले जोडिएपछि गुल्जार बन्न थालेको थियो। 1 दशक अघिसम्म पनि नेपाल र चीन बीचको व्यापारको सबैभन्दा ठूलो हिस्सा कोदारी नाकाले ओगट्ने गर्थ्यो। चीनबाट नेपालमा वस्तु आयात हुने मात्र होइन, निर्यात पनि उल्लेख्य परिमाणमा हुने गर्थ्यो। नेपालका विकास निर्माणमा चीनले धेरै नै ठूलो मद्दत गर्दै आएको थियो। नेपाल र चीन बीच देखिने खालका ठूला समस्या पनि छैनन्। यस सन्दर्भमा कुरा गर्नुपर्दा सबैभन्दा पेचिलो कुरा यो हो कि हिजोको चीन र आजको चीनमा धेरै ठूलो अन्तर आइसकेको छ। सरसर्ती हेर्दा चीन अमेरिकापछि विश्वको दोस्रो ठूलो अर्थतन्त्र तथा महाशक्ति भएको देश हो। तर केही वर्षभित्रै अमेरिकालाई समेत उछिन्ने गरी चीन अघि बढिसकेको छ। फेरि चीन र अमेरिका भनेका सबै कुरामा प्रतिस्पर्धी देश हुन्। भूगोल जोडिएको आफ्नो छिमेकी नेपालमा चीन कुनै पनि हालतमा अमेरिकी प्रभाव देख्न चाहदैन। यसका लागि चीन जे पनि गर्न तयार छ भन्ने कुरा विगतको खम्पा विद्रोहका बेला पनि देखिसकेको छ। थप प्रतिबद्धता खोज्दै छिमेकी चीन किन समयमै सम्पन्न हुँदैनन् चिनिया परियोजनाहरू? गम्भीर षड्यन्त्रको आशंका। के भन्नुभयो नेपाल भ्रमणमा रहेका चिनिया उपमन्त्रीले? चिनिया आशंका निवारण गर्न प्रधानमन्त्री प्रचण्ड सफल। चिनिया उपमन्त्री सुन हैयानको नेपाल भ्रमण तथा राजदूत छनको अभिव्यक्तिले उत्पन्न तरङ्ग विशेष। द न्यूज रिभ्यू। नेपाल र चीन बीचको सम्बन्ध चिसिँदै गएको अनुमान केही वर्षदेखि गरिएको थियो। त्यो अनुमानलाई नेपालका लागि चिनिया राजदूत छन सोङले थप पुष्टि गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएकी चिनिया कम्युनिस्ट पार्टी सीपीसी को अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हैयानको उपस्थितिमा आइतबार सार्वजनिक कार्यक्रम आयोजना गरिएको थियो। त्यो कार्यक्रममा राजदूत छनले प्रश्न गर्नुभयो, चीनले अन्य मुलुकमा पनि भौतिक पूर्वाधार परियोजना निर्माण गरेको छ। अरू देशमा चिनिया लगानीका परियोजना समयमै पूरा हुन्छन्, तर नेपालमा मात्र किन हुन्न? राजदूत छनले समयमै परियोजनाहरू पूरा गर्न आवश्यक स्रोत र साधनबारे उजागर गर्न जरुरी भएको उल्लेख गर्नुभयो। उहाँले नेपालमा चिनिया लगानीका आयोजना निर्माणमा ढिलो हुँदा आफूले भन्दा नेपालका व्यक्तिहरूले सोध्नु पर्ने बताउनु भयो। उपमन्त्री सुन हैयानको नेपाल भ्रमणको अवसर पारेर आइतबार काठमाडौँमा चिनिया कम्युनिस्ट पार्टी र नेपालका राजनैतिक दलहरूबीच संयुक्त परामर्श सम्मेलन आयोजना गरिएको थियो। कार्यक्रममा नेपालका कांग्रेस, एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलका नेता उपस्थित थिए। उक्त सम्मेलनमा उपप्रधानमन्त्री हायनले नयाँ परिस्थिति अनुरूप द्विपक्षीय सम्बन्ध अघि बढाउन नेपाललाई आग्रह गर्नुभयो। पछिल्ला केही वर्षदेखि चीनले नेपालसँगका हरेक वर्तमान नयाँ परिस्थिति अनुरूप सम्बन्ध अघि बढाउने भनिरहेको छ। तर पुरानो परिस्थिति कस्तो थियो, नयाँ परिस्थिति भनेको के हो र नयाँ परिस्थितिमा अघि बढाउनु पर्ने सम्बन्धहरू कस्ता कस्ता हुन् भन्ने कुरा नेपाली जनताले स्पष्ट बुझ्ने गरी चीनले राख्न नसकेको महसुस गरिएको छ। चिनिया सहभागितामा निर्माण अघि बढाइएका परियोजनामा समस्या नै समस्या देखिएको छ। सडक पूर्वाधारमा सबैभन्दा बढी ठेक्का लिनेमा चिनिया कम्पनी छन्, तर तिनले लिएका प्राय ठेक्काको प्रगति भने निकै सुस्त देखिएको छ भने कतिपयको पटक पटक म्याद थप गर्दा पनि काम अघि बढ्न सकेको छैन। उदाहरणका लागि चिनिया कम्पनीले ठेक्का लिएका नारायणगढ बुटवल सडक खण्ड विस्तार, तराई मधेस द्रुत मार्गमा सुरुङ निर्माण, कञ्चनपुर कमला सडक निर्माणमा समस्या देखिएको छ। यसैगरी स्याफ्रुबेसी रसुवागढी सडक खण्ड, चक्रपथ विस्तार, टोखा छहरी सुरुङ मार्ग, पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक खण्ड स्तर उन्नति, रसुवागढी केरुङ प्रसारण लाइन लगायतको भौतिक प्रगति निराशाजनक छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चिनिया निर्माण व्यवसायले हात हालेका विकास परियोजना निर्माणमा भएको ढिलाइका सन्दर्भमा छोटो चर्चा।
चाइना स्टेट कन्स्ट्रक्सनले काठमाडौँ तराई मधेस दुर्तमार्गमा सुरुङ निर्माणको ठेक्का लिएको छ। उक्त कम्पनीले छोक्रे डाँडादेखि थर्देसम्म सुरुङ निर्माणको ठेक्का लिएको हो। अर्को चिनिया कम्पनी पोली च्याङदाले पनि फास्ट ट्र्याककै थर्दैदेखि लेन डाँडासम्म सुरुङ निर्माणको ठेक्का लिएको छ। दुवैको ठेक्का 3 वर्षभित्र सक्ने गरी 2078 वैशाख 31 सम्झौता भएको हो। म्याच सकिन 3.5 महिना मात्रै बाँकी रहँदा सुरुङ निर्माणको प्रगति 56% मात्रै छ। चाइना स्टेटले 21 अर्ब 61 करोड रुपैयाँमा ठेक्का पाएको हो। पोली च्याङदाले भने 28 अर्ब 53 करोड रुपैयाँमा ठेक्का लिएको हो। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले ठेक्का लिएको 113 किलोमिटर नारायणगढ बुटवल सडक खण्ड विस्तारको अवस्था पनि सन्तोषजनक छैन। 2075 पुस 5 मा सुरु भएको ठेक्का अनुसार 2079 साउन 22 भित्र काम सकिसक्नुपर्ने हो। तर 5 वर्ष बित्दा पनि भौतिक प्रगति भने 43% मात्रै छ। सम्झौता अनुसार यसको 2 खण्ड गरेर ठेक्का रकम 16 अर्ब 79 करोड 52 लाख 56 हजार रुपैयाँ छ। कञ्चनपुर कमला सडकको ठेक्का पनि चिनिया कम्पनीले नै लिएको छ। चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ कम्पनीले 15 अर्ब 66 करोड रुपैयाँमा ठेक्का लिएको हो। 86.82 किलोमिटर दूरीको कञ्चनपुर कमला खण्डको ठेक्का सम्झौता 2077 कार्तिक 13 मा भएको हो। सम्झौता अनुसार 2080 कार्तिक 11 भित्र निर्माण सकिसक्नुपर्ने हो। अहिलेसम्म निर्माण प्रगति 41.48% मात्र छ। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडकको दूरी 82 किमी छ। यस अन्तर्गत स्याफ्रुबेसी रसुवागढी खण्डको दूरी मात्र 17 किलोमिटर छ, जुन खण्ड चीन सरकारले अनुदानमा निर्माण गर्ने भनिए पनि कोभिड अघिदेखि रोकिएको काम सुरु हुन सकेको छैन। चिनिया टोलीले काठमाडौँको टोखादेखि नुवाकोटको सहरे जोड्ने सुरुङ मार्गको प्रारम्भिक अध्ययन गरेको 5 वर्ष पुग्न लाग्दा पनि यसमा थप प्रगति छैन। 2076 फागुनमा आएको टोली माघमा अध्ययन सकेर चीन फर्किएको थियो। त्यसपछि यसमा कुनै प्रगति हुन सकेको छैन। चाइना कन्स्ट्रक्सन कम्पनी कर्पोरेसनले पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक खण्ड स्तरोन्नतिको काम थालेको 3 वर्ष भयो। भौतिक प्रगति निराशाजनक छ। चीन सरकारबाट बनाउने भनिए पनि 220 केभी को रसुवागढी केरुङ प्रसारण लाइनको काममा पनि प्रगति छैन। यसको दूरी 11 किलोमिटर छ। थप प्रतिबद्धता खोज्दै छिमेकी चीन किन समयमै सम्पन्न हुँदैनन् चिनिया परियोजनाहरू? गम्भीर षड्यन्त्रको आशंका। के भन्नुभयो नेपाल भ्रमणमा रहेका चिनिया उपमन्त्रीले? चिनिया आशंका निवारण गर्न प्रधानमन्त्री प्रचण्ड सफल। चिनिया उपमन्त्री सुन हैयानको नेपाल भ्रमण तथा राजदूत छनको अभिव्यक्तिले उत्पन्न तरङ्ग विशेष। द न्यूज रिभ्यू। चीन भनेको नेपालको असल छिमेकी मात्र होइन, विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको वैभवशाली र प्रभावशाली देश हो। यस्तो देशसँग सम्बन्ध सुमधुर बनाउन नेपालले नचाहने भन्ने प्रश्नै हुँदैन। त्यसमाथि पनि चीनसँगको सम्बन्ध विस्तारका मामिलामा नेपालभित्र कुनै मतभेद छैन। लोकतान्त्रिक कित्ताको नेपाली काङ्ग्रेसदेखि वामपन्थी कित्ताका कम्युनिस्ट पार्टीहरूबीच चीनसँग असल सम्बन्ध राख्नुपर्छ भन्ने कुरामा कोही कतै मत भिन्नता देखिन्न। दुवै देशबीच राजनीतिक स्तरमा निकै बाक्लो भ्रमण हुने गरेको छ। चिनिया प्रतिनिधिमण्डल नेपाल नआएको र नेपाल प्रतिनिधिमण्डल चीन नगएको कुनै महिना छैन। चीन र नेपाल बीच भइरहेको बाक्लो राजनीतिक तहको भ्रमणले किन उपलब्धि दिन सकिरहेको छैन भन्ने प्रश्न निकै पेचिलो बनेको छ। अरू देशमा चिनिया लगानी तथा सहभागिताका परियोजनाहरू समयमै निर्माण सम्पन्न भएका छन्, तर नेपालमा किन समयमै निर्माण सम्पन्न हुन सकिरहेका छैनन् भन्ने राजदूत छनको प्रश्न यथार्थतामा आधारित छ। लगभग 5 खर्ब रुपियाँ लागत इस्टिमेटका परियोजनाहरू चिनिया लगानी तथा चिनिया ठेकेदारहरूको सहभागितामा निर्माणाधीन छन्। यी परियोजनाहरू निर्धारित समयमै निर्माण सम्पन्न हुने हो भने नेपालको समृद्धि टाढा छैन भन्ने देखिन्छ। तर वर्षौंदेखि अल्झेका छन् नेपालको राज्य संयन्त्रले नै यो अल्झन निकालेको भन्दै चीनले मुख खोलिसकेको छ। हुन पनि राजधानी काठमाडौँको चक्रपथको कलङ्कीदेखि चाबल खण्ड चीनले अनुदानमै 6 लेन फराकिलो बनाउने सम्झौता भएको वर्षौं बितिसकेको छ। सम्झौता अनुसार अहिलेसम्म निर्माण भइसक्नु पर्ने थियो, तर थालनी भएको छैन। नेपालका तर्फबाट साइन क्लियरिङ नभएका कारण चीनले निर्माणको काम थालनी गर्न नपाएको हो।
चिनिया कम्पनीले लिएका ठेक्का परियोजनामा अनेक झमेला निकालिदिने र समयमै काम सम्पन्न भएन भन्दै मिडियाबाजी गर्ने गिरोह नेपालको राज्य संयन्त्रमा हावी भएको महसुस चीनले गरेको हो कि जस्तो देखिएको छ। किनकि जुन बेला चीन आफै नेपाल जस्तै विकासोन्मुख देश थियो त्यो बेला चीनले नेपालको विकासका लागि धेरै नै ठूलो परियोजनाहरू द्रुत गतिमा निर्माण सम्पन्न गरेको थियो। अहिले चीन आफै धेरै धनी र अति विकसित देश बनिसकेको छ, तर नेपालमा चिनिया सहयोग खुम्चिरहेको छ। राजदूत छनको अभिव्यक्तिलाई विश्लेषण गर्ने हो भने नेपालले सहयोग लिनै नचाहेको महसुस चीनले गरेको हो कि जस्तो देखिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। थप प्रतिबद्धता खोज्दै छिमेकी चीन किन समयमै सम्पन्न हुँदैनन् चिनिया परियोजनाहरू? गम्भीर षड्यन्त्रको आशंका। के भन्नुभयो नेपाल भ्रमणमा रहेका चिनिया उपमन्त्रीले? चिनिया आशंका निवारण गर्न प्रधानमन्त्री प्रचण्ड सफल। चिनिया उपमन्त्री सुन हैयानको नेपाल भ्रमण तथा राजदूत छनको अभिव्यक्तिले उत्पन्न तरङ्ग विशेष। द न्यूज रिभ्यू।